आज विशेषगरी म तपाईहरुसँग केही समय केही मिनेट बस्छु यहाँ उहाँ सरसँग धेरै कुरा गाई भयो भित्र तपाईहरुको बारेमा तपाईले यहाँ गरिरहनु भएको कामको बारेमा अनि योजनाहरुको बारेमा विशेषगरी यो बोल्ने कलाको ट्रेनिङ व्यक्तित्व विकासको तालिमहरु नेतृत्व विकासको तालिमहरु दिइरहँदाखेरि बीचबीचमा यो मोटिभेसन अर्थात प्रेरणाका कुरा हौसलाका कुरा पनि गरिरहनु पर्ने हुन्छ यो ट्रेनिङको दौरानमा र त्यसै त्यही खालका भिडियोहरु चाहिँ बढी मेरो फेसबुक पेजमा हुने भएकोले धेरै साथीहरुले त्यही माध्यमबाट सम्पर्कमा आएको छ वास्तवमा हामीले आफूलाई अपाङ्ग ठान्ने होइन हामी आफूलाई अपाङ्ग किन सम्झिरहेका छौँ भन्दाखेरि हामीले सपाङ्गहरूसँग आफ्नो तुलना गरिरहेका छौँ क्या यदि जन्मजातै सबैको एउटै मात्र आँखा हुन्थ्यो भने अचानक दुईवटा आँखा भएको मान्छे जन्मियो भने त्यो दुईवटा आँखा भएको मान्छे चाहिँ अपाङ्ग हुन्थ्यो क्या किनकि सबैजना एउटा आँखा भएको छ नि त मतलब दुःखको सुरुवात चाहिँ तुलना गरेपछि हुन्छ क्या जब तपाईँले आफूलाई अरूसँग तुलना नै गर्नुहुन्न नि तब दुःख कहिले पनि हुँदैन तपाईँलाई आफू कहिले गरिब लाग्छ थाहा छ जब तपाईँले धनी मान्छेको जिन्दगी हेर्नुहुन्छ अनि मात्र आफूलाई गरिब जस्तो महसुस हुन्छ धनीलाई वास्तै नगर्नुहोस् न तपाईँ कहिले गरिब हुँदैन अनि धनीले पनि आफू कहिले धनी भएको देख्छ भन्दाखेरि जब गरिबको झुपडीको छेउछेउमा पुग्छ नि ओहो मेरो घर त योभन्दा ठुलो छ नि त म त कति धनी हो भन्दा धनी त्यो बेला मात्र महसुस हुन्छ उसलाई तर ऊभन्दा धनी पनि यो संसारमा अरू पनि छन् भन्ने कुरोलाई चेत हुँदैन उसले आफूभन्दा गरिब मात्र देख्छ क्या अनि उसलाई धनी भएको महसुस हुन्छ त्यसैले दुईवटा हात भएको मान्छेले एउटा हात भएको मान्छेले अपाङ्ग भन्ने होइन एउटा मात्रै हात हुँदा हुँदै पनि दुईवटा हातले गर्न नसकेको काम गर्ने मान्छे कसरी अपाङ्ग हुन्छ तपाईँ भन्नुहोस् त एउटा मात्र खुट्टा हुँदा हुँदै पनि दुईवटा खुट्टा भएका मान्छेले गर्न नसकेको काम गर्ने मान्छे अपाङ्ग कि दुईवटा खुट्टा भएर पनि काम नगरिकन बस्ने मान्छे अपाङ्ग त भन्नुहोस् त तपाईँहरूसँग त्यो खालको एक्स्ट्रा क्षमता छ क्या त्यसैले आफूभित्रको प्रतिभालाई तपाईँहरूले कहिले पनि ननकार्नु होला म भित्र एक्स्ट्रा प्रतिभा छ भन्ने कुरा चाहिँ कहिले पनि नबिर्सनु होला गुलाबको फुल सयपत्री फुल मखमली फुल यिनीहरूको बासना रङ आकार एउटै हुँदैन नि सबै सयपत्री जस्तै होस् सबै गुलाब जस्तै होस् सबै कमल जस्तो होस् भन्ने हाम्रो चाहना राखेर हुँदैन सबैको आफ्नो आफ्नो विशेषता छ यही विविधता नै हाम्रो जिन्दगी हो क्या तर समस्या कहाँनिर छ भन्दाखेरि समस्या सोचमा छ यहाँ मान्छेहरू शरीरले अपाङ्ग भएका होइनन् सोचले अपाङ्ग भएको हो र जो सोचले अपाङ्ग छ ऊ जिन्दगीबाट अपाङ्ग हुन्छ सोच कहिले पनि हाम्रो अपाङ्ग बनाउनु हुँदैन हामीले अपाङ्ग साथीहरू जति पनि हुनुहुन्छ जुन त्यो परिभाषाभित्र पारेका छन् ती वास्तवमा अपाङ्ग हुँदै होइन उहाँहरू भित्रैबाट क्षमता भएको एउटा यस्तो व्यक्ति हो जसले हात खुट्टा सबै सक्षम भएका व्यक्तिहरूभन्दा पनि फरक तरिकाले जीवनमा आफूलाई जिउन सकिरहेको जिएर देखाइरहेको एउटा प्रमाण देखाइरहेको छ यसलाई तपाईँले स्वीकार्नुहोस् कहिले पनि आफूलाई म कमजोर छु भन्ने नठान्नु होला हामी अपाङ्ग मैत्री भन्ने शब्द चाहिँ हाम्रो शब्दकोशमा छ साँच्चै मैत्री चाहिँ छैन क्या के साँच्चै मैले अघि भनेको जस्तै जसरी ह्विलचेयरमा नबस्ने साथीहरूलाई जीवन सहज तरिकाले दौडिन हिँड्न गाडी चढ्न ओर्लिन सजिलो छ त्यसैले ह्विलचेयरमा बस्ने साथीहरूलाई त सजिलो छैन नि त्यो बारेमा सोच्नुपर्छ कि पर्दैन त हामीले उहाँहरूलाई भयङमा उक्लिनलाई कति गाह्रो छ भन्ने कुरा हामीले सोच्नुपर्छ कि पर्दैन त अपाङ्ग मैत्री भन्ने एउटा शब्द राखेर गाडीमा अपाङ्गको सिट चाहिँ के भन्छ सुरक्षित राख्दैमा ह्विलचेयरमा आएको साथी उडेर ठ्याक्कै सिटमा बस्न त सक्दैन नि त्यहाँसम्मको वातावरण चाहिँ बनाइदिनुपर्छ कि पर्दैन त आरक्षण त दियो तर कस्तो खालको समाजमा छ भन्दाखेरि खुट्टा काट्ने अनि जुत्ता उपहार दिने समाजमा छ हामी होइन पहिला खुट्टा सट्टै काटिदिने ल अनि सोरुममा लगे कुन चाहिँ जुत्ता छाने छान बाबु भन्छ अब खुट्टै छैन जुत्ता किन छान्नु पर्यो हामीले यहाँ आरक्षण त दियौँ तर त्यो आरक्षण दिएको चिज लिने क्षमताको विकास र त्यो खालको अवसर हामीलाई दिन सकेन तर त्यही एउटा शब्दले उनीहरूलाई राजनीति गर्ने बाटो बन्यो कुर्सीमा पुग्ने बाटो चाहिँ बन्यो अघि नै मैले सुरुमै भने जे चिज आफूसँग छैन त्यो चिज अरू कहाँ देख्छौँ क्या हामीले त्यो देख्ने बित्तिकै मसँग यो चिज छैन भन्ने महसुस हुन्छ अनि दुःखको सुरुवात हुन्छ तर आफूसँग के छ त भन्ने कुराको महसुस हामीले कहिले पनि गर्दैनौँ सिक्न छोडेपछि जित्न पनि छोडिन्छ सिक्ने मान्छेले मात्र जित्ने हो
हिजोसम्म व्हीलचेयरमा नबसेका कति साथी त बीचको जिन्दगीको कुनै एउटा एक्सिडेन्टले गर्दाखेरि व्हीलचेयरमा बस्नुपर्ने बाध्यता भएका साथीहरू छन्। तर त्यो अगाडिको जिन्दगी त सायद उहाँहरू पनि सहज रूपमै दौडिनु भएको होला, हिँड्नु भएको होला, नाच्नु भएको होला नि। तर तपाईँ व्हीलचेयरमा बस्दा बस्दै व्हीलचेयरमा बसेर पनि जीवन कसरी जिउन सकिन्छ भनेर सिक्नु भयो नि अहिलेसम्ममा त। जिन्दगी त सिकाइ नै रहेछ नि, भगाइ नै रहेछ नि। यो कथाको निचोड चाहिँ के हो भन्दाखेरि, हामी कुवाभित्रको भ्यागोता बन्ने कि समुद्रमा पौडी खेल्न जाने माछा बन्ने भन्ने कुरा हो। तपाईँ पोखरीमै हराउने कि विशाल समुद्रमा पौडी खेल्ने हो। विशाल समुद्रमा पौडी खेल्दा माछा पनि भेट्छ, शङ्ख किरा पनि भेट्छ, व्हेल भेट्छ, सार्क भेट्छ, अझ भित्रभित्र गयो भने मोती पनि भेट्छ। तर त्यो सानो पोखरीमा पौडी खेल्यो भने के भेट्छ? गङ्गटो, गढेउला, हिलो, हिले माछा, त्यति होइन। हामी के हिले माछै समातेर जिन्दगी बिताउने हो? गङ्गटोसँगै खेलेर जिन्दगी बिताउने हो? होइन नि। हामी पनि सार्क माछासँग नजिक नजिक जाउँ न, सार्क माछासँग चुनौती गरौँ न। त्यो पो जिन्दगीको मजा हो त। मर्नु त त्यसै पनि मर्नु छ, उसै पनि मर्नु छ, धनी पनि मर्छ, यहाँ अपाङ्ग पनि मर्छ, सपाङ्ग सबै मर्छ। हामी त्यतिकै नमरौँ। एकपटक युद्ध लडेर आएको जिन्दगी हो यो, मजाले नै त्यो जिन्दगीको ज्याला उठाएर मरौँ क्या। यहाँसँग यसरी आज बस्न पाएँ र विशेष धन्यवाद हाम्रो शेर्पा सरलाई, उहाँले यो तपाईँसँग कनेक्सन गर्ने एउटा माध्यम उहाँले जुराइदिनु भएको छ। यो एउटा सूत्रधार हो, हामी सबैको पूर्व जन्मको पुण्य फलले गर्दा आज हामीले यसरी जोड्ने, सुन्ने, सुनाउने अवसर पायौँ। धेरै धन्यवाद। तपाईँहरूको जीवन सोचेको भन्दा सहज होस्, सफल होस्, खुसियाली छाओस् भन्ने शुभकामनाको साथमा बिदा हुन चाहन्छु। सबैको जय होस्।